नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिल किचन च्यानलको अर्को एउटा भिडियोमा। योपालि हामी अति नै स्वादिलो तिहुन तयार गर्नेछौँ। बनाउनको लागि सजिलो रहनेछ, खाँदाखेरिमा मिठो पक्कै हुनेछ। यसपालिको तिहुन चाहिँ ghiraula र आलु राखेर बनाउनेछौँ। यसमा केही फरक नयाँ कुराहरू पनि मैले समावेश गरेको छु, जसको लागि चाहिँ मैले केही भेजिटेबलहरू लिएको छु। ghiraula, आलु, प्याज, टमाटर, खुर्सानी अनि केही पुदिनाहरू पनि लिएर सफा गरेर राखी पनि सके। अब एक एकवटालाई यसरी काट्न सुरु गरौँ। सुरुमा म ghiraulaलाई यसरी काट्दै पनि छु। र ghiraulaलाई काट्दाखेरिमा धेरै हामी मसिनो गर्दैनौँ, अलिकति ठुल्ठुलो खालको साइजमा लाम्चो गरेर काट्नेछौँ। सबै भेजिटेबलहरू लाम्चो तरिकाले यसपालि हामी काट्नेछौँ। ghiraula काटेर चाहिँ तयार भयो। अब आलुलाई पनि मैले यसरी लाम्चो हुने गरेर काट्न खोजेँ। प्याजलाई पनि यस्तो तरिकाले मैले मसिनो हुने गरेर काट्दैछु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ लेख्नलाई पक्कै नभुल्नुहोला। टमाटरलाई पनि काटिसकेँ। खुर्सानीलाई पनि म लाम्चो तरिकाले यसरी काटेर राख्ने छु। पुदिनालाई पनि यसरी काटेँ, तर पुदिना चाहिँ हाम्रो अप्सनल हो, नराख्दा नि हुन्छ, राख्दामा एकदमै स्वादिलो हुन्छ। तोरीको तेल राखेँ कराईमा, तेल मजाले तातिएको छ। सुकेको खुर्सानी पनि राखेँ, अलिकति मेथी र थोरै तोरीलाई राखेँ। राम्रो तोरी पड्कन थालेको छ र ग्यासको फ्लेम कम गर्ने अनि प्याज राख्ने। अब ग्यासलाई हल्का बढाउने, त्यसपछि चलाउन थाल्ने। प्याज हल्का रातो हुन थालेको छ, खुर्सानी राखिदिने र यसलाई पनि यसरी चलाइदिने। अब आलुलाई पनि राख्ने, यसलाई पनि राम्ररी चलाइदिने। आलु हल्का सफ्ट भएको छ, ghiraulaलाई राखिदिने। त्यसपछि यसलाई यसरी चलाइदिने। अब यसलाई हामी छोपेर पकाइदिनेछौँ। लगभग 5 मिनटपछि अदुवा र लसुनलाई राखेर चलाइदिने। बेसारलाई थोरै राख्ने। अब यसलाई पनि यसरी चलाउने। अलिकति जिरा र धनियाँको धुलोलाई राख्ने। स्वाद अनुसार नुन पनि राखेर चलाइदिने। यो तिहुन अति नै स्वादिलो हुनेछ। नेपाली प्योर नेपाली शब्द तिहुनलाई मैले यसपालि प्रयोग गरेँ। अब टमाटरलाई पनि राख्ने। र यसरी चलाइदिने। हल्का पाक्नलाई छोडिदिने अनि छोपेर पकाउने। नपाकुन्जेलसम्म पकाउने। अलिकति पानी पनि राख्ने र चलाइदिने। अब थोरै पुदिनालाई पनि राखिदिने र राम्ररी मिलाएर चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो ghiraula र आलुको तिहुन तयार भएको छ। निकै नै स्वादिलो बनेको र बनाउनको लागि सजिलो भएको यो तिहुनको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? ghiraulaको सिजन छ, त्यही सिजन अनुसारको आजको यो सब्जीको रेसिपी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पक्कै नभुल्नुहोला। अझ मिठो र सजिलो रेसिपीको साथमा तपाईहरुको बिचमा फेरि आउनेछु। तबसम्मको लागि ghiraula र आलुको तिहुन बनाउँदै गर्नुहोस् अनि नमस्ते।